नेपाली सार्वभौम भई फैली एक मेची महाकाली सायो थुंगा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैली एक मेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का रागदानी स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल Yeah.
रातो र चन्द्र सूर्य जंगी निशान हाम्रो ज्यूदो रगत सरियो बल्दो यो सान हाम्रो
जीवन हो घम छाया सुख दुख दुबै हुन्छ जीवन हो बिना माया छटपटी तड्पन हुन्छ समय चक्रमा र क्यामेरामेन
भीष्म रसाइले साथमा म आइदर विक्रम सिंह। अब यहाँहरूलाई क्रमैसँग यस म्युजियमभित्र रहेका विभिन्न वस्तुहरूको सिनारी दिँदै जानेछौँ। यो दुईवटा नाइट भएको महिना पुरा भएको बच्चा हो, दुई टाउके बच्चा। विक्रम सम्बत 2032 सालमा यो बच्चाको जन्म भएको थियो। छवटा औँला भएको बच्चा जन्म 2046 साल 4 महिना 31 गते। छ महिनाको मान्छेको बच्चा, 5 महिनाको बच्चा, 3 महिनाको बच्चा, 2 महिनाको बच्चा, टाउको नभएको मान्छेको बच्चा, मान्छेको मृगौला, कलेजो, मानिसको मुटु, 2 मुखे 3 आँखे बाख्राको बच्चा, खुट्टा नभएको बाख्राको काठी, मान्छेको मुख भएको बाख्राको पाठा, सुड भएको सुँगुरको पाठो, जङ्गली खरायो, नामले जुका, बेलायती मुसा, गभरो, यार्सा गुम्बा, 2 टाउके पाडाको मुटु, कुखुराको चल्ला, 2 टाउके चल्ला, मान्छेको एजेरु, एपेन्डिक्स, ठोटरी, गोहरो, समेरो र यहाँबाट पर रहेका सम्पूर्ण वस्तुहरू सहित अन्तर्गत पर्दछन्। पुतली माछा, एक जातको माछा, सिपी, शङ्के किरा, सिप्ले किरा, मुसाको बच्चाहरू, झिङ्गे माछो, अक्टोपस, यहाँ देखिरहनु भएको सम्पूर्ण वस्तुहरू समुद्रमा पाइने, नदीनालातिर पाइने वस्तुहरू हुन्। विभिन्न जातका माछाहरू हामी देखिरहेका छौँ। यस लाइनमा विभिन्न किसिमका माछा तथा सर्पहरू रहेका छन्। अहिले हामी अनेकौँ प्रकारका सर्पहरू देखिरहेका छौँ। अहिले यस ठाउँमा देखिरहनु भएका सम्पूर्ण जीवहरू सामुद्रिक जीवहरू रहेका छन्।
अहिले देखिरहनु भएको छ विशाल गुमन सर्प दुईवटा टाउको भएको पाडो सालकको छालो पाँचवटा खुट्टा भएको गाईको बाछी विभिन्न किसिमका वनस्पतिहरू यहाँ राखिएका छन्। अहिले हामी हेरिरहेका छौँ घरेलु तथा वन जङ्गलमा पाइने साना साना वनस्पतिहरू। बाँसको फल हामीले देखिरहेका छौँ अहिले बाँसको फल। अचम्मको मुला अहिले हामी देखिरहेका छौँ। विभिन्न जनावरहरूका हाडहरू अहिले हामी हेरिरहेका छौँ। यहाँ रहेका छन् विभिन्न किसिमका जडीबुटीहरू। हात्तीको जस्तो दारा भएको मुसो वास्तविक मानिसको
अस्थिपञ्ज प्रणालीहरू हुन्। यसमा जम्मा 206 वटा हाडहरू रहेका छन्। हामी मानव शरीरमा 206 वटा हाडहरू हुन्छन्। अहिले हामीले विभिन्न प्रकारका जनावरहरूको छाला हेरिरहेका छौँ। च्याङ्ग्रा, चौरी, च्याल, याक जस्ता जनावरहरूको छाला हेरिरहेका छौँ। मृगको छाला अहिले हामी तस्बिर लिने कार्यको अन्तिम अवस्थामा आइपुगेका छौँ। हामीले भर्खरै मात्र केन्द्र प्रविधि क्याम्पस हात्तीसार म्युजियमको पुरा तस्बिर, विभिन्न वस्तुहरूको किनारी यहाँहरूलाई दिइसकेका छौँ र आगामी दिनहरूमा पुनः नयाँ नयाँ वस्तुहरूको उपस्थित गराउन सकेको खण्डमा सो वस्तुहरूको समेत किनारी यहाँहरूलाई दिने वाचा गर्दछौँ। यो हाम्रो केन्द्र प्रविधि क्याम्पसको ल्याब हो। केन्द्रीय प्रविधि क्याम्पसको प्राङ्गणबाट ल्याब भवनको चित्र अहिले हामी देखिरहेका छौँ। विक्रम सम्वत 2038 सालमा स्थापना भएको यस क्याम्पसको प्राङ्गणमा विभिन्न किसिमका बोट बिरुवाहरू सजी सजावट छन्। देखिरहनु भएको घर केन्द्र प्रविधि क्याम्पसको कार्यालय हो। केन्द्र प्रविधि क्याम्पसको वरिपरि यस्ता किसिमका बोटबिरुवाहरू पाइन्छन्। चारैतिर हरियाली बोट बिरुवाहरूले सजी सजावट यस क्याम्पस वास्तवमा सबैको मनलाई मनोहारिता तुल्याइदिने गर्दछ। हाम्रो केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानको प्राङ्गण वरिपरि रहेका शिरीषका फुलहरू